दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम विभेद विरुद्धको अभियान दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल सामाजिक रूपान्तरणको एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर विभेदयुक्त नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ भन्ने सवालमा विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्ने, उहाँको विचार दृष्टिकोणलाई चाहिँ प्रस्तुत गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेष गरेर नेपालका समाजशास्त्रीहरूको भूमिका र जात व्यवस्था अन्त्यको सवाल सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक तिलक विश्वकर्माज्यू। अब उहाँसँग छलफललाई हामी अगाडि बढाउँछौँ। विश्वकर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले यो नेपाली समाजको वर्तमान परिवेशलाई हेऱ्यो भने होइन, व्यवस्था फेरियो, संविधान फेरियो होइन, तर पनि यो जात व्यवस्थाको कारण होइन अहिले पनि नेपाली समाज विभाजित जस्तो चाहिँ देखिएको छ। र विशेष गरेर नेपालमा यो समाजशास्त्र अध्ययन गरेका प्राज्ञ विद्वानहरू पनि यो जात व्यवस्थाको सवालमा मौन देखेको स्थिति छ र यसले गर्दाखेरि चाहिँ नै जात व्यवस्था टिकिराखेको छ, दलित समुदायले विभेद भोगिराख्नु परेको छ भन्ने चाहिँ बढी बहस उठिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो यहाँलाई के लाग्छ, वास्तवमा चाहिँ यो नेपाली समाजको अन्यायपूर्ण जुन सामाजिक परिवेश छ होइन, विभेदयुक्त नेपाली समाज अन्त्य गर्नको लागि नेपालका समाजशास्त्रीहरूको भूमिका किन महत्त्वपूर्ण छ, किन आवश्यक छ? निश्चय नै समाजशास्त्रीहरूको चाहिँ अन्य विषयको तुलनामा चाहिँ समाजशास्त्रीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण मानिन्छ, किनकि उनीहरूले अध्ययन गर्ने भनेकै समाजको हो, अध्यापन गर्ने भनेकै समाजको हो। र यो जुन एउटा दलित सवाल छ, त्यो दलित सवाल चाहिँ दलितका मुद्दाहरू, दलितका विषयहरू समाजको एउटा अभिन्न अङ्ग चाहिँ हो। यो शताब्दीौँदेखि चाहिँ जडो गाडेर रहेको एउटा चाहिँ सामाजिक व्यवस्थाको रूपमा अझै पनि रहिरहेको छ। त्यही भएर चाहिँ यदि यो व्यवस्थामा चाहिँ परिवर्तन भएको छ भने कसरी परिवर्तन भइरहेको छ र त्यो परिवर्तनको दिशा फेरि कतातिर हो त, त्यो डाइरेक्सन कतातिर गइरहेको छ त, एउटा त्यो पनि हेर्नुपर्ने हुन्छ। यदि पहिलेकै अवस्थामा यथावत छ भने त यथावत किन भइरहेको छ भन्ने विषयमा चाहिँ समाजशास्त्रीहरूले अध्ययन गर्नुपर्ने थियो र राज्यलाई एक किसिमको चाहिँ नीति निर्माणहरू गर्नको लागि चाहिँ योगदानहरू पुर्याउनु पर्ने थियो। तर दुर्भाग्य के छ भने चाहिँ समाजशास्त्रको क्षेत्रमा चाहिँ जति अध्ययन अनुसन्धानहरू दलितको विषयमा हुनुपर्ने थियो, जति चाहिँ प्राध्यापनहरू हुनुपर्ने थियो, त्यो चाहिँ हुन सकिरहेको छैन। एकाध केही समाजशास्त्रीहरूले चाहिँ दलितका विषयहरूमा लेख्ने, पढ्ने, बोल्ने, आवाज उठाउने कुराहरू चाहिँ गर्नुभएको छ। त्यो त एक दुईजनाले गरेर मात्रै चाहिँ भएन। एउटा यसमा चाहिँ एउटा क्याम्पेनको रूपमा अथवा चाहिँ यसलाई एउटा चाहिँ पाठ्यक्रममै चाहिँ आबद्ध बनाएर चाहिँ अध्ययन अध्यापनहरू गराउनु पर्ने, त्यो चाहिँ हुन सकेको छैन। त्यो चाहिँ एउटा अब राज्यकै कमजोरी भनौँ अथवा चाहिँ विश्वविद्यालयको कमजोरी भनौँ अथवा चाहिँ अगुवा समाजशास्त्रीहरूको चाहिँ एउटा चाहिँ दृष्टिकोण नपुगेको भनौँ यसलाई चाहिँ। भनेपछि अब नेपाली समाजलाई वास्तवमा न्यायपूर्ण बनाउनको लागि चाहिँ अहिले महत्त्वपूर्ण कुरा राख्नुभयो, यो राज्यलाई चाहिँ बाटो देखाउने सहयात्रीको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने। तर पनि चाहिँ हाम्रो समाजशास्त्रीहरू अहिलेसम्म चाहिँ मौन देखिएको जस्तो देखिन्छ होइन। त्यो मौन चाहिँ नभनौँ, तर एकाध रूपमा चाहिँ भएपछि एक दुईजनाको भोइसहरू त्यति सुनिँदो रहन्छ भनौँ न। एकजना दुईजना बोलिदिने बित्तिकै त्यो चाहिँ नहुँदछ। तर समग्र एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो एउटा योजनाबद्ध बनाएर अहिले हामीले त्यसमा चाहिँ अध्ययन अनुसन्धान गर्ने, छलफल गर्ने, बहसहरू गर्ने भयो भने चाहिँ त्यो चाहिँ केही चाहिँ हुँदो रहेछ होइन। त्यो एकजना दुईजना बोल्यो भने भनिन्छ नि, एक थुकी सुकी अब 100जना थुक्यो भने चाहिँ त्यो खोलै बग्छ भन्छ। त्यस्तो अवस्था चाहिँ समाजशास्त्रीको छ। र एउटा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब अलिकति यो विद्यार्थीहरूले, समाजशास्त्रका विद्यार्थीहरूले आफ्नो थेसिसहरू तयार गर्ने क्रमहरूमा चाहिँ दलितका विषयहरू पनि थेसिसहरू चाहिँ त्यो चाहिँ अध्ययनहरू गरिरहनु भएको छ, थेसिसहरू तयार गरिरहनु भएको छ। तर त्यसलाई चाहिँ त्यो थेसिस चाहिँ थेसिसको रूपमा मात्रै रह्यो। त्यसपछिका चाहिँ अब त्यसलाई पब्लिकेसनहरू गर्ने, अब त्यसबाट आएका चाहिँ मुद्दाहरूलाई चाहिँ अलिकति चाहिँ व्यापकहरू बनाउने होइन, के अरे सम्बन्धित सरोकारवाला निकायहरूमा चाहिँ पुर्याउने कामहरू चाहिँ भएको छैन। अब विद्यार्थीले जस्ट आफ्नो चाहिँ एउटा चाहिँ डिग्री प्राप्तिको लागि त्यो एउटा प्रक्रिया पुरा गर्नको लागि मात्रै भयो। थेसिसको चाहिँ अवस्था हेर्नु भने चाहिँ सन्तोषजनकै मान्नुपर्छ। अब यो विशेष गरी जात व्यवस्थाको कारणले गर्दाखेरि अब पछिल्लो चरणमा भन्यो भने विशेष गरेर अङ्गेरा पाछी यो नवराज विकर लगायतका युवाहरूको हत्या
घटना बरु चर्चित छ। त्योभन्दा अगाडि चाहिँ अजित विजारको हत्या पनि यो अन्तर्जातीय विवाह कारणले गर्दाखेरि भएको यो बहुचर्चित घटनाहरू हुन् होइन, त्यो छ। अब यहाँले विशेष गरेर चाहिँ यो अन्तर्जातीय विवाहको सम्बन्धमा पनि यहाँले अध्ययन गर्नुभएको रहेछ होइन। किन यो अन्तर्जातीय विवाहको विषयलाई अध्ययनको लागि चाहिँ यहाँले चाहिँ मतलब प्राथमिकता दिनुभएको, अब त्यसबाट के छ त्यसमा प्रकाश पारिदिनुहोस् न। अब यसमा चाहिँ अन्तर्जातीय विवाहको सवालहरूमा चाहिँ के छ भन्दाखेरि अब पहिलेदेखि अम्बेडकरले पनि, भारतीय विद्वान भीमराव अम्बेडकरले पनि अन्तर्जातीय विवाहलाई चाहिँ एउटा सामाजिक अन्तर्ग्रहणको लागि चाहिँ एउटा माध्यमको रूपमा चाहिँ लिनुभयो। अन्तर्जातीय विवाह भनेर जातीय विभेदहरू हटाउन चाहिँ मद्दत गर्छ भन्ने कुरा उहाँको चाहिँ एउटा चाहिँ विचार थियो। त्यही विचारहरूमा चाहिँ अब नेपालमा पनि अब अन्तर्जातीय विवाह चाहिँ एउटा भनौँ न दलित र गैर दलित बिचको चाहिँ जुन एउटा सामाजिक दूरी छ अथवा चाहिँ छुवाछुतको जुन एउटा अवस्था छ, छुत र अछुत हुने अवस्था छ, त्यो अवस्थालाई हटाउनको लागि चाहिँ यो एउटा चाहिँ राम्रो माध्यम हुनसक्छ भनेर सरकारले पनि यसलाई चाहिँ प्रोत्साहन चाहिँ दिएको हो। अनि त्यही सन्दर्भमा नेपालका दलित विद्वानहरू भनौँ अथवा चाहिँ गैर दलित विद्वानहरू उहाँहरूको पनि एक किसिमको चाहिँ मत के छ भने अन्तर्जातीय विवाहले चाहिँ जातीय छुवाछुतहरू, जातीय चाहिँ उत्पीडनहरू हटाउन मद्दत गर्छ भन्ने चाहिँ त्यो एउटा धारणा रहिरहेको छ। त्यो हेर्दाखेरि वास्तवमा यो साँच्चै नै यो हो कि होइन त भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो अध्ययन गर्ने मौका मिल्यो र अध्ययनहरू पनि गरेँ। र मेरो अध्ययनले के समग्रमा चाहिँ भन्दाखेरि के देखाउँछ भन्दा चाहिँ अन्तर्जातीय विवाहले जातीय छुवाछुत हटाउन लागि मद्दत गर्छ, तर यसमा चाहिँ अन्तर्जातीय विवाहमा चाहिँ संलग्न जुन जोडीहरू छन् उहाँहरूले चुकाउनु पर्ने मूल्य फेरि एकदम भयानक छ होइन। जस्तै नवराज विकले ज्यान गुमाउनु भयो। अब कल्पना गरौँ यदि त्यो नवराज विकले जुन एउटा भनौँ न ठकुरी समुदायको चाहिँ महिलासँग बिहा गर्न खोज्नुभयो होइन, त्यो दुईजना बिच विवाह भइदिएको त्यहाँको पारिवारिक सम्बन्ध कस्तो हुन्थ्यो। तर त्यहाँ के भइदियो भने स्वीकारोक्ति भइदिएन होइन, त्यहाँ स्वीकार्न सकिएन, एउटा दलितलाई चाहिँ आफ्नो ज्वाइँ चाहिँ मान्न सकिएन। त्यो भनेको चाहिँ सामाजिक प्रतिष्ठामा चाहिँ जोडियो। अब यस्तोमा चाहिँ के छ भन्दा चाहिँ एकाध व्यक्तिले होइन ल मैले चाहिँ स्वीकार्छु त नि भनेर मात्रै पनि हुँदैन, उसका पछाडि चाहिँ समाजहरू हुन्छ, उसले समाजलाई हेर्नुपर्छ, इष्टमित्रलाई हेर्नुपर्ने हुन्छ होइन। ती सबै पक्षलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ व्यक्ति एक्लै पनि चाहेर पनि यो चाहिँ सामाजिक यो जुन एउटा जालो छ त्यो जालोले उसले चिर्न सक्दैन र बाध्यता भएर चाहिँ उसले के गर्छ भन्दा चाहिँ अन्तर्जातीय विवाहलाई तिरस्कार गर्न खोज्छ। अनि त्योभन्दा पनि अर्को पक्ष चाहिँ के भन्दा चाहिँ विवाहलाई चाहिँ नेपाली समाजमा प्रतिष्ठाको विषयमा चाहिँ हेरिन्छ। हाम्रो नेपाली समाजमा सबै लगभग हेरौँ, हुन त अहिले आधुनिकतामा आएर केही परिवर्तनहरू भएको छ, केही सोचहरूमा चाहिँ भयो, तर अधिकांश नै समाज कस्तो छ भन्दा चाहिँ यदि छोरीको बिहा गर्नु छ भने एक स्टेप भए पनि, चाहे त्यो पढाइमा होस्, चाहे त्यो जागिरमा चाहिँ 1000 बढी भए पनि कमाउने होस्, अथवा कुनै पनि पक्षमा होस्, अथवा उसको नेटवर्कहरू होस्, अथवा उसलाई चाहिँ चिन्ने पक्ष होस्, छोरीभन्दा एक स्टेप भयो भने माथि होस्, केही नभए पनि उमेरमा भए पनि 1 वर्ष के अरे 6 महिना चाहिँ बढी नै होस् भन्ने आफूभन्दा सुपिरियर खोज्ने जुन एउटा चाहिँ कल्चर छ, जुन एउटा मनस्थितिबाट चाहिँ नेपाली पुरुषवादी सोच भनौँ अथवा चाहिँ सामाजिक मनोवृत्ति जुन छ, त्यो मनोवृत्तिको प्रतिफल स्वरूप पनि के हुन्छ भन्दा चाहिँ आफ्नो छोरी होइन, तपाईँले अचम्म कहिले सुनेछ माथिल्लो जातसँग बिहा भएर चाहिँ कन्फ्लिक्ट भएको? अन्तर्जातीय विवाह गरेका सफल जोडीहरू पनि धेरै देखिएका छन् होइन। त्यो जोडीहरूको बारेमा यहाँले अध्ययन गर्नुभयो भएन, अनि के कारणले त्यस्ता जोडीहरू सफल भएका छन् त? यस्तो सुरुमा चाहिँ अन्तर्जातीय विवाहहरूमा एउटा दुईवटा पक्ष छ। यसमा चाहिँ फेरि क्लास भनौँ न आर्थिक पक्षले पनि भूमिकाहरू खेलेको हुन्छ होइन। अब अहिले चाहिँ फेरि त्यो हाम्रो चाहिँ त्यो हामी चाहिँ फेरि अहिले नेपालको मात्रै नागरिकता छैनौँ, कतिपय व्यक्तिहरू नेपालको, अमेरिकाको अथवा अस्ट्रेलियाको छ, दोहोरो नागरिकताहरू छ, डबल सिटिजनसिपहरूमा चाहिँ छ होइन। कोही त विदेशमा पढ्नुभयो, विदेशी कल्चर हेर्नुभयो, त्यहाँ माया प्रेमहरू बस्यो, बिहा गर्नुभयो, त्यो परिवारले छेकछाकै गर्न सकेन, किनकि उहाँहरू चाहिँ यो समाजमा चाहिँ जोडिनु नै हुँदैन होइन। एकाधजना व्यक्तिले एकाधजना इष्टमित्रले उहाँले कुरा काट्नु होला, त्यो समय एरेन्ज म्यारेज मागी विवाह पनि भएको छ। तर के हुनु पऱ्यो भने त्यहाँ दुइटैको चाहिँ आर्थिक अवस्था चाहिँ टप हुनु पऱ्यो, त्यो समाजमा चाहिँ छ। तर यो चाहिँ ग्रामीण समाजहरूमा यो चाहिँ हामी जहाँ चाहिँ जुन समाजमा बसिरहेको छ, यो चाहिँ नेपालीहरूको चाहिँ एभरेज इन्कम हुने अथवा मिडल क्लास फ्यामिलीहरूमा हेर्ने भने चाहिँ त्यो चाहिँ बढी छ। फेरि तपाईँको इन्टरकास्ट म्यारेजहरू फेरि त्यो लो क्लास फ्यामिलीहरूमा छैन, जो चाहिँ भनौँ न दैनिक ज्याला मजदुरी गर्नुहुन्छ अथवा चाहिँ भारी बोकेर खानुहुन्छ अथवा चाहिँ त्यो भनौँ न गाह्रो माटोको कामहरू गर्नुहुन्छ, त्यस्तो त्यो लो फ्यामिलीहरूमा चाहिँ मैले हेर्दाखेरि चाहिँ मैले यो पर्वतको चाहिँ एउटा स्लम एरियामा चाहिँ हेर्दाखेरि चाहिँ भनौँ सुकुम्बासी बस्तीहरू त्यहाँ पनि त्यस्तो किसिमको फिलिङै छैन
त्यो मिडल कास्ट परिवारहरूमा चाहिँ त्यो किसिमको चाहिँ बढी चाहिँ त्यो जातीयताको अहङ्कारहरू भनौँ न त्यो चाहिँ बढी चाहिँ पाइन्छ। र अनि के हुन्छ भन्दा चाहिँ सुरुमा जसले पनि नाक खुम्चाउँछ नि, चाहे त्यो टप फ्यामिली होस् चाहे चाहिँ लो, तर होइन अब समाज बदलिसक्यो हामी पनि बदलौँ भन्ने लाग्ने एकाध व्यक्तिहरू हो, ती अपवादहरू हो होइन। 100मा लगभग तपाईँको चाहिँ 0.1 अथवा 0.2% त्यसरी चाहिँ होला। तर समग्रमा चाहिँ हो हेर्ने भने के छ भन्दा चाहिँ अन्तर्जातीय विवाहलाई अनएक्सेप्टेड गर्ने परिवारहरू नै बढिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि त्यो द्वन्द्वहरूको अवस्था चाहिँ रहने भइहाल्यो। अनि हजुरले भने जस्तो कसै चाहिँ स्वीकार छ त, सफल जोडीहरू पनि छ भन्ने कुरामा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तुरुन्तै हुँदैन। सुरुमा उसले बिहा गरेपछि त्यहाँ चाहिँ अब उसलाई चाहिँ जोडीलाई छुटाउनै खोज्छ होइन, केटाकेटीलाई छुटाउनै खोज्छन्, छुटाउन सफल भए एउटा पक्ष भइहाल्यो, तर सफल भएनन् जोडीसँगै बस्नुपर्ने भयो। अनि त्यसपछि उनीहरू चाहिँ आइसोलेट भएर बस्छन्, परिवारबाट भागेर अथवा गाउँ छोडेर अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा गरेर बसिरहेको हुन्छ। त्यो बेलामा उनीहरूको पीडा चाहिँ धेरै नै हुन्छ। अनि त्यसपछि अब एउटा परिवार कुनै सदस्य दिदी होलिन् बहिनी होलिन् अथवा आमैबाट पनि उहाँ त्यो छोरीसँग चाहिँ कम्युनिकेसन सुरु चाहिँ हुन्छ, बोलचाल सुरु हुन्छ। अनि त्यो बोलचालबाट चाहिँ उनले लुकी छिपी चाहिँ आफ्नो छोरीलाई भेट्ने ज्वाइँलाई भेट्ने कुराकानीहरू गर्ने गर्छन्, तर सामाजिक ओपनली खुलेर चाहिँ आफ्नो घरमा चाहिँ ज्वाइँ भनेर पसाएको अवस्था चाहिँ छैन। एटलिस्ट पनि लगभग मेरो अध्ययन देखाएअनुसार चाहिँ एउटा 10 वर्षपछिको जुन एउटा चाहिँ नाति नातिनी जन्मिसकेको हुन्छ अनि राम्रो कमाइ गर्छ, कमाइ मात्रै नभनौँ, अब चाहिँ नाति नातिनी जन्मिसक्यो, यतातिर चाहिँ बुवाहरूको अथवा आमाहरूको चाहिँ स्वास्थ्य चाहिँ कमजोर हुँदै गयो, फेरि उसले आफ्नै वंश हो, आफ्नै रगत हो होइन, आफ्नै फेरि सम्पत्तिहरू पनि छ, त्यो पनि हस्तान्तरण हुनु पऱ्यो, ट्रान्सफर त हुनु पऱ्यो नि आफ्नो पुर्खौली सम्पत्ति त। अनि फेरि केयर गर्ने मान्छेहरू पनि चाहियो, रिचुअलहरू पनि चाहिँ हामीले चाहिँ चलाउनु पर्ने भयो। त्यो कारणहरूले गर्दाखेरि चाहिँ पछि चाहिँ एक्सेप्टेन्स हुने अवस्थाहरू चाहिँ छ। भने चाहिँ यहाँको अध्ययनको निष्कर्ष लाई भन्यो भने के त, अब यो नेपाली समाजको जुन असमानता छ, विभेद मेटाउनलाई अन्तर्जातीय विवाह आवश्यक छ कि छैन? होइन, यस्तो अब अन्तर्जातीय विवाह आवश्यक त छ भनिहालौँ पनि अब कसले गर्ने? त्यो विवाह भनेको चाहिँ दुईजना एउटा उमेर पुगेका युवा युवतीहरू मन पराएर मायामा परेर एकअर्का बिचमा हामी चाहिँ बाँच्न सक्दैनौँ है, हामी एकअर्का अब जीवन बिताउने सँगै हो भन्ने किसिमको एउटा त मनोभावना विकास भएर मात्रै नै उनीहरू चाहिँ प्रेममा पर्ने हुन् अनि आफ्नो प्रेमलाई सफल बनाउनलाई चाहिँ विवाह गर्ने हुन्। यदि अहिले चाहिँ ल सरकारले चाहिँ भनौँ न ल अन्तर्जातीय विवाह गर्नुपर्छ गर भनेर मात्रै गर्दैन कसैले पनि। विवाह भनेको त एकदम जो जीवन बिताउने कुराहरू एकछिनको कुराहरू होइन, एउटा चाहिँ भनौँ न एउटा चाहिँ लुगा लगाए जस्तो अथवा एउटा चाहिँ यहाँ एक ठाउँमा गएर खाना खाए जस्तो एक क्षणिक कुराहरू चाहिँ होइन नि। त्यसको लागि उनले आफ्नो एउटा मायामा भिज्नु पऱ्यो, मन पराउनु पऱ्यो, भित्रैदेखि चाहिँ मन पराएर बिहा गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। त्यही भएर यो समाज जसरी चाहिँ अगाडि बढ्दै गइरहेको छ, हामीले ल तिम्रो अन्तर्जातीय बिहा गरेर भन्यौँ भने पनि सरकारले जतिसुकै पोलिसी ल्याए पनि केही हुने कुरा चाहिँ होइन। यदि नगर है तिम्रो अन्तर्जातीय बिहा गर्नु हुँदैन, तिमीलाई फेरि हामी मृत्युदण्ड दिन्छौँ भने पनि तपाईँको अन्तर्जातीय विवाह रोकिने पनि होइन। तर के हो त भन्दाखेरि चाहिँ अन्तर्जातीय विवाह गरेका जोडीहरूले जुन किसिमको चाहिँ उनीहरूले सामाजिक आर्थिक होइन शारीरिक मानसिक यातनाहरू चाहिँ भोग्नु परिरहेको छ, एज अ नागरिक भएको हिसाबले राज्यको एउटा दायित्व के हुन्छ भने उनीलाई पनि प्रोटेक्ट गर्नु पऱ्यो। यदि उनीहरूलाई प्रोटेक्ट गरेर उनीलाई संरक्षण गरेर यदि उनीहरूको विवाह सफल भइदिइहाल्यो भने हामी सामान्य कल्पना गरौँ न, ऊबाट जन्मिने सन्तानले के सोच्छ? अथवा आमा दलित होलिन् अथवा बुवा दलित होलान् अथवा चाहिँ गैर दलित होलान्, उसमा त्यो फिलिङ्स त हुँदैन नि होइन। त्यही भएर त्यो जोडीहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने आवश्यकता त छ। ठ्याक्क यसैमा जोडौँ, यो 10 वर्ष जनयुद्धको बेलामा पनि यो जनसेनाहरूले धेरै अन्तर्जातीय विवाह गरेको, तर शान्ति प्रक्रियामा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यस्ता जोडीहरू बिछोड भएको धेरै कथाहरू छन् होइन। त्यो केसमा के भन्दा चाहिँ उनीहरू पहिला स्वतन्त्र एक्लो हुनुहुन्थ्यो, जब जनयुद्धमा लाग्नुभयो नि महिला र पुरुष स्वतन्त्र हुनुहुन्थ्यो, उहाँले आफ्नो डिसिसन गर्नुहुन्थ्यो। जब शान्ति प्रक्रियामा आएर उनी पनि समाजमा चाहिँ जानुपर्ने भयो, अनि समाजमा गएपछि समाजले पनि त्यस्तै किसिमको व्यवहारहरू गर्ने भयो। यो सामाजिक जुन एउटा हाउगुजी भनौँ न, सामाजिक डर जुन छ नि, त्यो सामाजिक डर सामाजिक मौनताले गर्दाखेरि यो जातीय छुवाछुत चाहिँ त्यो निरन्तर भइरहेको होइन भने चाहिँ हामीसँग बसेर खाने साथीहरू पनि होइन, हामीसँग केही भेदभाव नगर्ने साथीहरू पनि हुनुहुन्छ, तर उहाँ चाहिँ कहिले पनि हामीलाई चाहिँ घर लैजान चाहिँ आँट गर्नु हुँदैन। त्यो भने के हो त भन्दा सामाजिक डरले गर्दा चाहिँ उसलाई पनि थाहा छ यसले पनि खान्छ उसले पनि खान्छ यसले पनि खान्छ भन्ने थाहा छ। तर के हुन्छ भने ऊ देखेर भोजहरूमा होइन कुनै पार्टीहरूमा अथवा चाहिँ कुनै बिहाहरूमा कुनै कार्यक्रमहरूमा चाहिँ उहाँले चाहिँ सँगै हुन चाहनुहुन्न, किनकि उसलाई डर छ ल यसले चाहिँ फलानासँग यस्तो गरे है भनेको चाहिँ डर छ। त्यो प्रतिष्ठाको रूपमा जुन यसरी समाजले हेऱ्यो त्यो प्रतिष्ठा रूपमा चाहिँ हेर्दाखेरि चाहिँ जातीय व्यवस्था चाहिँ मौला आएको हो। निष्कर्षमा भन्दाखेरि अन्तर्जातीय विवाहलाई यहाँले के जस्तो अब धेरै युवा साथीहरू हुनुहुन्छ होइन, के भन्न सुझाव दिन चाहनुहुन्छ? यो
मैले त के भन्छु भन्दा चाहिँ विवाह गर्नु भनेको चाहिँ उहाँहरूको आफ्नो विवेकले आफूले मन पराएर आफूले जोसँग पनि गर्नुहोस् होइन, जीवन विवाह चाहिँ सफल हुने तरिकाले चाहिँ गर्नुहोस् भन्ने कुराहरू चाहिँ यो सामाजिक मुद्दाको पक्ष चाहिँ एउटा हुनसक्ला, जेन्डर इस्युज एउटा हुनसक्ला, दलितको इस्युजहरू एउटा हुनसक्ला, इकोनोमिक इस्युज एउटा हुनसक्ला। तर पनि यदि अन्तर्जातीय विवाह भइदिएर त्यो सफल भइदियो भने चाहिँ नेपालको जातीय छुवाछुत अन्त्यको लागि चाहिँ त्यो एउटा चाहिँ सबैभन्दा प्रभावकारी साधन चाहिँ हो भनेर चाहिँ म चाहिँ मान्छु। ठिक छ, अब हामी अर्को विषयमा जाउँ। विशेष गरेर चाहिँ यो अब अहिलेको वर्तमान नेपाली समाजलाई हेर्ने भने होइन, अब नयाँ संविधान नयाँ कानुन व्यवस्था लागू भएको छ होइन, वर्तमान नेपालको संविधानको समानताको हक अन्तर्गत चाहिँ नै सबै नेपालीहरू बराबर छन् होइन, जुनसुकै जात वर्ग क्षेत्र लिङ्ग जाति भाषा क्षेत्रको भए पनि सबै नेपालीहरू बराबर छन् है भनेर संविधानमा लेखिएको छ भनेपछि अनि जातको आधारमा नेपाली समाज कहिलेसम्म विभाजित भइराख्ने, यो समाजशास्त्रले के भन्छ? समाजशास्त्रीहरूको यसमा भूमिका के हुने? यो अब यसमा यस्तो होला, अब समाजशास्त्रले त अध्ययन गर्ने अनुसन्धानहरू गर्ने होइन, यो अवस्था यस्तो छ, यो अवस्थामा यसरी परिवर्तन आइरहेको छ, त्यो देखाउने एउटा समाजको चित्रण देखाउनु पर्ने चाहिँ अवस्था होला। अथवा चाहिँ समाजशास्त्रीय रूपमा चाहिँ जनशक्तिहरू उत्पादनहरू गर्ने कुराहरू एउटा होला, दलितको अध्ययन अनुसन्धानहरू गर्ने, त्यसलाई चाहिँ अब राष्ट्रिय मुद्दाहरू बनाउने, त्यसबाट चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ कसरी चाहिँ भनौँ दलित समस्या समाधान गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सल्लाहहरू दिने एउटा कुरा हुन सक्ला। तर यो चाहिँ मेरो एउटा कन्सर्नको रूपमा हेर्नुहुन्छ भन्दा चाहिँ दलितपना अथवा चाहिँ जुन एउटा दलितको जुन एउटा अवस्था छ, अब सामान्य रूपमा हेर्दाखेरि अब जस्तो अहिले चाहिँ हामीले के महसुस गर्छ, अहिले जातहरू धेरै परिवर्तन भइसक्यो, पहिला जस्तो थिएन भन्थ्यो। हाम्रो बुवाले पनि त्यही भन्नुहुन्थ्यो, हाम्रो हजुरबाले पनि त्यही भन्नुहुन्थ्यो। परिवर्तनहरू भएको छ नभएको छैन, तर कुन गतिमा भएको छ भन्ने कुराहरू अहिलेको 21औं शताब्दीमा जहाँ चाहिँ एउटा जनावरलाई पनि एउटा उसको अधिकार हुन्छ अनि संरक्षण गरिन्छ भने चाहिँ एउटा नागरिक, एउटा चाहिँ दलित एउटा नागरिक भएको आधारले उसले नागरिक अधिकारहरू पाउँदैन, उसले स्वतन्त्रताका कुराहरू पाउँदैन होइन। जस्तो नवराज विक्रम जस्तै मान्छेहरू चाहिँ मरिनुपर्छ होइन, चुलो छोएको न्युमा, कहिले चाहिँ अन्तर्जातीय विवाह गरेको न्युमा होइन, एउटा चाहिँ ठुलो पदमा सांसदै भइसकेपछि पनि उसलाई चाहिँ एउटा पियुनले चाहिँ भनौँ न कार्यालय सहयोगीले चाहिँ उसलाई चाहिँ डिस्क्रिमिनेसनहरू गर्छ जातको आधारमा भने चाहिँ त्यो अवस्थामा हामी बाँच्नुपर्छ। हामी कुन अवस्थामा छौँ भन्ने क्वेसन गर्ने ठाउँहरू के परिवर्तन भयो होला, तर परिवर्तन गति के हो त? यो परिवर्तन कसले गर्छ? मान्छेको चेतनामा परिवर्तन भएर अथवा मान्छेले बुझेर भएको छ कि अथवा यो ग्लोबलाइजेसनको कारणहरूले गर्दाखेरि होइन, त्यो बाध्यताको रूपमा हामी चाहिँ बस्नुपर्ने अवस्थाहरू छ। त विश्व प्रसिद्ध शिक्षाविद होइन पाउलो फ्रेले उहाँ के भन्नुभएको छ भने यो शिक्षाले सम्पूर्ण विभेदका मुहानहरूलाई चाहिँ नै थुन्न सक्नुपर्छ भन्ने भनाइ छ। अझ नेपालकै गौतम बुद्धको भनाइ हेर्ने भने जात नसोध आचरण सोध भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि अब हामी यो 21औं शताब्दीको नेपाली समाजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको नेपाली समाजमा अहिले पनि एउटा नेपालीले अर्को नेपालीलाई कति जातको आधारमा अपमान गर्ने, होच्याउने, घृणा गर्ने र अझ भएन भनेर हत्यासम्म गर्ने भने यो त लाज मर्दो कुरा हो नि। भने यहाँ जस्तो नेपालका समाजशास्त्रीहरू किन मौन? यो त नेपाली समाजलाई न्यायपूर्ण बनाउनु पर्नेतिर लाग्नुपर्ने होइन? यो विरोधाभास भएन? हो, निश्चय नै समाजशास्त्री मात्रै होइन, नेपालको एकाडेमिसियनहरू पनि बोल्न पर्ने हो। तर कसैको पनि विगत चितवनमा चाहिँ अहिले भीमबहादुरको चाहिँ हत्या भयो, एउटा मन्दिर प्रवेशको नियम भनेर चाहिँ केही दलित सङ्घ संस्थाले चाहिँ विज्ञप्ति निकाल्नु भयो, उहाँहरू सडकमा पनि आउनुभयो। तर जसले चाहिँ जातीय छुवाछुत छैन, हटिसक्यो, कम भइसक्यो, त आफै तिनीहरू किन मौन छन् त? तिनीहरूले कमसेकम आफ्नो समुदायका व्यक्तिहरूलाई एउटा विज्ञप्ति निकाल्नु पर्ने थियो नि। यदि हिन्दूले गरेको छ भने हाम्रो धर्म यस्तो छ नि, यो गलत गरे यसलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ, एउटा अपराध हो नि होइन। उसले त अपराध गरिसकेको छ, बहाना जेसुकै होस् होइन, त्यो अपराधीले कारबाही हुनसक्छ भने आफ्नो चाहिँ नगर्ने होइन, आफूले गरेपछि जे पनि गरेको राम्रै हो भन्ने होइन। तर त्यस्तो सार्वजनिक प्लेटफर्महरूमा चाहिँ होइन जातीय छुवाछुत छैन भन्ने जुन किसिमको त्यो द्वैध चरित्र छ, त्यो भनौँ न विद्वानहरू भनौँ अथवा चाहिँ गैर दलित भनौँ अथवा धार्मिक नेताहरूमा भनौँ, त्यो द्वैध चरित्रहरूले गर्दाखेरि पनि के छ त भन्दाखेरि चाहिँ यो मौनतामा चाहिँ जातीय विभेद चाहिँ मौलाइरहेको छ। कमसेकम उनले स्टेटमेन्ट निकाल्नु पर्ने थियो एउटा, अनि त्यसलाई कारबाही गरेर भन्नु पऱ्यो, राज्यले दबाब दिनु पऱ्यो। उनको पनि दायित्व हो नि त, उनको धर्म बदनाम भएन त भन्नु त? हिन्दू धर्ममा जातीय छुवाछुत छ भने चाहिँ त्यो कतिसम्म चाहिँ लाजमर्दो कुराहरू चाहिँ हो। अब चाहिँ हामी अब कार्यक्रमको अन्त्यतिर छौँ होइन। विशेष गरेर चाहिँ अब यो दलित समुदायको सामाजिक न्यायको लागि होइन, अथवा जात व्यवस्था अन्त्य गर्नको लागि अथवा दलित समुदायको पक्षमा चाहिँ नै एउटा वातावरण मनोविज्ञान होइन
तयार गर्नको लागि चाहिँ यो उच्च शिक्षामा अध्ययन विशेष गरेर समाजशास्त्र अन्तर्गत चाहिँ नै अहिले कहाँ छ समस्याहरू होइन, यहाँले कहाँ समस्या देख्नु भएको छ र अब कसरी चाहिँ यो त्यसको अध्ययन हुनुपर्छ, के लाग्छ यहाँलाई? अनि अध्ययन अनुसन्धान त हुनैपर्छ। म त के पनि भन्छु भन्दाखेरि चाहिँ यो समाजशास्त्रको चाहिँ समाजको अध्ययन गर्ने विषय भएकै कारणले गर्दा पनि उसले चाहिँ दलित पाठहरूलाई छुटाउनै सक्दैन, छुटाउनु हुँदैन। तर दुर्भाग्य छ भने एउटा हामीले कोर्स पनि बनाउन सकेका छैनौँ होइन, के अरे दलित स्टडिज भनेर राख्न सकिरहेका छैनौँ होइन, सोसियोलोजी अफ दलित भनेर हामीले चाहिँ पाठ्यक्रम विकास गरेर अध्ययन अध्यापनहरू गराउन सक्छौँ होइन, त्यो चाहिँ हुन सकिरहेको छैन। र त्यही भएर चाहिँ अब हाम्रो ध्यान त्यतातिर पनि जान नसकिरहेको अवस्थाहरू पनि हो। अब टियुले अब गर्नुपर्ने थियो, अब राज्यले गर्नुपर्ने सबैभन्दा राज्यले पाठ्यक्रममा पाठ्यक्रममा होइन पाठ्य पुस्तकहरूमा के विषयवस्तु राख्न आवश्यक छ विशेष गरी दलित समाज? अब यस्तो छ, अब धेरै यो नेपाली समाजमा के छ भने चाहिँ अब दलित भन्ने शब्दहरू चाहिँ यो व्यापक रूपमा चाहिँ आइरहेको छ, तर दलितहरूको ऐतिहासिक पक्ष के थियो, वर्तमान अवस्था कस्तो छ होइन, त्यसमा के कस्ता परिवर्तनहरू आइरहेको छ होइन, समाजको चाहिँ ऊ चाहिँ किन चाहिँ एउटा चाहिँ छुट्टै एउटा चाहिँ समुदायको रूपमा चाहिँ यो चित्रित हुन पुग्यो भन्ने विषयमा चाहिँ धेरैले थाहा नभइरहेको अवस्थाहरू चाहिँ छ। दलित त बन्यो, दलित भने के हो भन्दाखेरि क्वेसन छ त ए फलानु हो होइन, अछुत होला अथवा छुवाछुत गर्नुपर्ने व्यक्तिहरू अथवा पहिचानहरू मात्रै भयो, तर उसका सिपका कुराहरू चाहिँ उसले चाहिँ इतिहासमा गरेका कन्ट्रिब्युसनहरूका कुराहरू चाहिँ नगर्ने छ नि। नेपाल एकीकरणमा त्यो दलितको योगदान हुन्थेन भने त्यो सफलै हुन्थेन। नेपाली समाजलाई चलाइरहेको भने चाहिँ जस्तो भनौँ न सिलाइको कामहरू भयो होइन, जुत्ता सिलाउने कामहरू भयो, कपडा सिलाउने काम भयो, हात हतियारहरू भाँडाकुँडा बनाउने कामहरू भयो, इभेन तपाईँको चाहिँ भनौँ न समाचार सम्प्रेषण गर्ने कामहरू पनि दलितले गरे। त्यो हुन्थेन कस्तो हुन्थ्यो होला, नेपाली समाज त अगाडि बढ्नै सक्थेन नि। उनका योगदानका कुराहरू भए होइन, यी सबै कुराहरू चाहिँ ल्याउनु पर्ने थियो एउटा पाठ्यक्रम है। मैले त के पनि सल्लाह दिइरहन्छु भन्दा चाहिँ बेला बेलामा चाहिँ यो पाठ्यक्रम विकास गरेर सोसियोलोजी अफ दलित जस्तो सोसियोलोजी अफ जेन्डर भनेर जस्तै सोसियोलोजी अफ दलित भनेर पनि एउटा चाहिँ स्टडीहरू चाहिँ गराउनु पर्ने थियो, पाठ्यक्रम विकास गरेर लागू गर्नुपर्ने थियो, आवश्यकतै छ। त्यो पाठ्य पुस्तक मात्रै राखेर पनि समाधान होला, त्यहाँ दलित समुदायकै उपस्थिति प्राध्यापकहरू समाजशास्त्रीहरू दलित समुदायबाट पनि त धेरै उत्पादन गर्नुपर्छ होला, के लाग्छ यहाँलाई? त्यो गर्नुपर्छ। त्यो जस्तो अब त्यो कति छन् अहिले दलित समुदायको तर्फबाट यहाँ पहिलो व्यक्ति हुनुहुन्छ समाजशास्त्री? समाजशास्त्रमा चाहिँ सायद म नै पहिलो व्यक्ति हुम्ला होइन। त्यो सँगसँगै अरू फ्याकल्टिजहरूमा पनि भर्खर अब चाहिँ 8-10जनाहरू चाहिँ त्यो उपप्राध्यापक हुनुहुन्छ र यो क्रमहरू चाहिँ बढ्दै पनि जाला भोलिका दिनहरूमा। त्यसरी अब यो एउटा समाजशास्त्रलाई मात्रै नहेरिकन यता समग्र यता एकाडेमिक सेक्टरलाई नै अब अलिकति त्यसमा पनि दलितहरूको चाहिँ त्यो पहुँच हुनु पर्यो होइन, पढ्ने मात्रै विद्यार्थीको रूपमा मात्रै नभइकन कि अब एउटा चाहिँ पढाउने सेक्टरमा पनि हुनु पर्यो, रिसर्च गर्ने ठाउँहरू पनि हुनु पर्यो। त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ उनको दलितहरूको पर्सपेक्टिभहरू पनि आउन सजिलो हुन्छ होइन। अहिले त कस्तो छ भने स्टडीहरू गरियो, स्टडी गर्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ फ्याक्ट एउटा छ होइन, अब त्यो फ्याक्ट भन्दा चाहिँ हामी पर गएर चाहिँ हामीले चाहिँ हाम्रो विश्लेषणहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ अलिकति समस्याग्रस्त रूपमा चाहिँ मैले देख्छु होइन। कतिपय अब सोसियोलोजिस्टकै भनौँ न अब कति एकाडेमिक इकोनोमिस्टहरू नै अब चाहिँ अब दलित भन्दा अरू पनि गरिब छन् भन्ने कुरा अब तर्कहरू गर्नुहुन्छ। दलित जातीय छुवाछुत हटिसक्यो भनेर अब अरू पनि तर्कहरू भयो। यस्ता किसिमका चाहिँ त्यो तर्कहरू छन्। त्यो रियालिटी के हो त होइन, रियालिटी त भीमबहादुर केसले देखाउँछ नि त, नवराजको केसले देखाउँछ नि त, अजित मिजारको केसले देखाउँछ नि त होइन। यस्ता कुराहरूबाट हामी चाहिँ टाढै छौँ, यो चाहिँ नहुनु पर्ने थियो, यो चाहिँ एउटा दुर्भाग्य रूपमा रहेको छ। अब चाहिँ अब 1, 2, 3 पोइन्टमा जाँदाखेरि के गर्न आवश्यक छ र सिङ्गो अब जस्तो दलित आन्दोलनलाई पनि के सुझाव दिन चाहन्छ, अब अहिलेको सरकारलाई पनि यो विषयमा कसरी काम गर्न आवश्यक छ भने एकदम सुझाव दिनु पऱ्यो भने? अनि पहिलो त अब यो दलितहरू पनि देशका नागरिक हुन्। यहाँ जति पनि 2.5 करोड जनताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, दलित पनि एउटा चाहिँ नागरिकहरू हो। उसलाई पनि समानताको अधिकारहरू दिनुपर्छ। यदि उसको अधिकारहरू चाहिँ उसले चाहिँ पूर्ण रूपमा चाहिँ पालना गर्न सकिरहेको छैन, त्यो आफ्नो अधिकारमा उसले चाहिँ रमाउन सकिरहेको अवस्थाहरू छैन, उसको अधिकारहरू कुण्ठित भइरहेको छ भने त्यो राज्यले उसलाई कसरी चाहिँ उसलाई चाहिँ अधिकार सम्पन्न बनाउनुपर्छ भने सोच्ने पहिलो कर्तव्य भनेको नै के अरे राज्यको नै हो होइन। र त्यो बाहेक अरू कुनै निकाय यी सबै जस्तो सोसियोलोजिकल डिपार्टमेन्टहरू गैर सरकारी संस्थाहरू भनेका त त्यो सहयोगी निकायहरू मात्रै हुन्। एउटा सानो सेक्टरमा उनीहरूले केही गर्न सक्छन्, एउटा रिसर्च गर्दैलाई यस्तो छ है अवस्था भनेर देखाइदिन्छ, तर इम्प्लिमेन्टेसन गर्ने भनेको त राज्यले नै हुने। राज्यले आफूले बनाएको कानुन त्यसलाई चाहिँ कार्यान्वयन मात्रै गरिदियो भने पनि धेरै नै यो चाहिँ यो समस्या चाहिँ समाधान हुने चाहिँ देखिन्छ। समाजशास्त्री विज्ञहरू छन् होइन, उहाँहरूलाई प्राज्ञहरूलाई यो विशेष गरेर जात व्यवस्था अन्त्य गर्नको लागि चाहिँ उहाँले कस्तो भूमिका खेल्न आवश्यक, के आह्वान गर्नुहुन्छ? उहाँहरूले गर्ने भनेको चाहिँ अध्ययन अनुसन्धानका कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो, दलितका विषयमा अध्ययनहरू हुनु पर्यो होइन। विभेद हटाउने सवालहरू भनेको चाहिँ अब सामाजिक यथार्थता के छ, त्यो सामाजिक यथार्थलाई बुझ्नु पर्यो पहिला होइन। आफ्नो विचार लाद्नुभन्दा पनि होइन,
सामाजिक यथार्थलाई बुझेर त्यो यथार्थको आधारमा चाहिँ उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने एडभोकेट गर्नु पऱ्यो, अगुवाई गर्नु पर्यो, अगुवाई गर्नु पऱ्यो, विविध कुराहरू राख्नु पऱ्यो, राज्यलाई झकझकाउनु पऱ्यो होइन, शैक्षिक क्षेत्रलाई चाहिँ झकझकाउनु पऱ्यो। त्यो चाहिँ एउटा एकाडेमिसियनको चाहिँ भूमिका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यहाँको आफ्नो कमिटमेन्ट के छ, भूमिका के गर्नुहुने चाहिँ आगामी दिनमा यो सवालमा? हेर्नुहोस्, अब मैले मेरो आफ्नो कुराहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ यो नेपालको चाहिँ त्रिभुवन युनिभर्सिटी, विशेष गरी त्रिभुवन युनिभर्सिटीमा चाहिँ दलित एकाडेमिसियन नभएको कारणले गर्दाखेरि पनि मेरो इन्ट्रेस्ट एकाडेमिक चाहिँ हुनुपर्छ भन्ने लाएर म चाहिँ त्यो सहयोगले चाहिँ अब परीक्षा पनि पास भयो, त्यहाँ नाम पनि निस्क्यो भए। अनि मैले चाहिँ अहिलेसम्म गरिरहेको भनेको चाहिँ दलितकै अध्ययन अनुसन्धानमै केन्द्रित भइरहेको छु। त्यो यथार्थहरू चाहिँ ल्याउने अध्ययनहरू अनुसन्धान, जस्तो तपाईँले अन्तर्जातीय विभागको भन्नुभयो, त्यस्तै जातीय पेसाको बारेमा अध्ययनहरू गरिरहेको छु। अध्ययन अनुसन्धान गर्ने नै हो, अनि आफ्नो समुदायलाई झकझकाउने होइन, आफ्नो समुदायले के गर्न सकिन्छ त्यो चाहिँ गर्ने कुराहरू नै हो। त्यसरी चाहिँ मैले एकाडेमिक सेक्टरबाट नै सपोर्टहरू गर्ने भन्ने नै हो मेरो चाहिँ। त्यो मैले गरि पनि रहेको छु र अब त्यो गर्ने आगामी दिनमा पनि गरि नै रहन्छ, यसमा चाहिँ केही दुमतै छैन। हुन्छ, उपाध्यापक समाजशास्त्री तिलक विश्वकर्माज्यू, आजको हाम्रो छलफलको निर्धारित समय सकिएको छ र आजको हाम्रो छलफलको निष्कर्ष अनुसार वास्तवमा चाहिँ यो जात व्यवस्था अन्त्य गर्नको लागि होइन, दलित समुदायलाई सामाजिक न्याय दिनको लागि चाहिँ नि विशेष गरेर उच्च शिक्षा अन्त समाजशास्त्र र समाजशास्त्रीहरूले चाहिँ नि अझ अध्ययन अनुसन्धान गरेर अन्यायपूर्ण वातावरणलाई चाहिँ फेर्नतिर होइन, न्यायपूर्ण नेपाली समाज बनाउनुको लागि चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यसै गरी पाठ्यक्रम होइन, पाठ्यपुस्तकहरू पनि त्यसमा चाहिँ नि अब उच्च शिक्षामै पढाइ हुनुपर्छ। यसको लागि चाहिँ नि र सबै क्षेत्रबाट चाहिँ नि यो विशेष गरेर चाहिँ राज्यले होइन विशेष भूमिका खेल्नुपर्छ भन्ने आजको छलफलको निष्कर्ष रहेको छ। बाँकी कुरामा यहाँसँग फेरि आगामी दिन हामी छलफल गर्नेछौँ। आजको यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालकोबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद, अवसर दिनुभयो आफ्नो कुराहरू राख्ने, धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।